साथीहरु नमस्कार। म तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो अफिसियल युट्युब च्यानल किसन कडेलमा। यस युट्युब च्यानल मार्फत मैले एउटा यस्तो प्रोजेक्टको बारेमा तपाईलाई शेयर गर्दै छु जुन प्रोजेक्टले नेपाल मात्रै होइन साथीहरु विश्वका धेरै देशहरुमा तहल्का पिटिरहेको छ र जुन प्रोजेक्टको मार्फतबाट गरिरहेको पेशा व्यवसायलाई बिगार नगरिकन डिस्टर्ब नगरिकन हजारौं व्यक्तिहरुले एउटा राम्रो आम्दानी गर्ने स्रोत बनाइराख्नु भएको छ, राम्रो आम्दानी गर्ने एउटा माध्यम बनाइराख्नु भएको छ। यस माइ डियर फ्रेन्ड्स, म कुरा गर्दै छु आज तपाईको बारेमा, नितान्त तपाईको बारेमा आज कुराकानी हुनेछ। सो फर्स्ट अफ अल म तपाईलाई अवेयर गर्न चाहन्छु, फर्स्ट अफ अल म तपाईलाई क्वेशन गर्न चाहन्छु, तपाईहरु यो भिडियोमा किन हुनुहुन्छ त? राइट, तपाईलाई अचम्म लाग्ला साथीहरु यो भिडियोमा तपाई किन हुनुहुन्छ भन्दा तपाईको पैसाको प्रब्लम छ, यानी कि फाइनान्शियल प्रब्लमबाट तपाई गुज्रिराख्नु भएको छ। तपाई चाहनुहुन्छ म जति आम्दानी गर्न चाहन्छु, परिवारका इच्छा आकांक्षा पूरा गर्न, आफ्नो इच्छा आकांक्षा पूरा गर्न जति पैसा रिक्वायर्ड छ त्यो कमाउन सकु, यानी कि पैसाको प्रब्लमले गर्दा, आर्थिक समस्याले गर्दा मैले एडजस्टमेन्टको जिन्दगी जिउन नपरोस् त्यो तपाई चाहनुहुन्छ। दोस्रो कारण छ साथीहरु, धेरै जना व्यक्तिहरुसँग आम्दानी त छ, इन्कम त छ, तर परिवारलाई दिन सक्ने समय नै छैन किसनजी, परिवारलाई छुट्याउन सक्ने समय नै छैन, वर्क प्रेसरले गर्दा धेरै जनाले भन्नुहुन्छ। त्यस सँगसँगै अर्को रिजन छ साथीहरु, धेरै जना स्टुडेन्ट हुनुहुन्छ, युथहरु हुनुहुन्छ, उहाँहरुले आफ्नो स्टडी, आफ्नो शिक्षा आफ्नै आम्दानीबाट, आफ्नै इन्कमबाट पूरा गर्न चाहनुहुन्छ र धेरै जना यस्ता प्यारेन्ट्सहरु हुनुहुन्छ, यस्तो प्यारेन्ट्सहरु हुनुहुन्छ, मातापिता हुनुहुन्छ, आमाबुवा हुनुहुन्छ, उहाँले चाहनुहुन्छ कि मेरो छोराले, मेरो छोरीले जति शिक्षा दीक्षा लिन चाहन्छ, जुन लेभलको एजुकेसन लिन चाहन्छ, जुन शिक्षा पार गर्न चाहन्छ, पास गर्न चाहन्छ, जति पढ्न चाहन्छ त्यो पढाउन सकु, मैले जे जति भए पनि, मेरो जे जस्तो भए पनि धेरै जनाको चाहना हुन्छ। त्यस सँगसँगै हामीहरू मानिसौं, हामीलाई नाम सम्मान होस्, मान्छेले मलाई पनि चिनुन्, मलाई पनि सम्मान गरून्, त्यो हामीहरूको चाहना हुन्छ। त्यस सँगसँगै अर्को तपाईको चाहना छ किसनजी, कोभिड आओस्, पेन्डेमिक आओस्, आर्थिक मन्दी होस्, म सुरक्षित रहन सकु, मेरो परिवारलाई आर्थिक रूपमा सुरक्षित राख्न सकु, त्यो तपाईको चाहना छ। त्यो कारणले तपाई आज यो भिडियोमा आउनु भएको साथीहरु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला, तपाईले एउटा राम्रो माध्यम लिएर जानुहुनेछ, राम्रो वे लिएर जानुहुनेछ। तपाईले गरिरहेको पेशा, गरिरहेको काम, गरिरहेको जागिर, गरिरहेको घरायसी कामलाई बिगार नगरिकन, डिस्टर्ब नगरिकन एउटा राम्रो आम्दानीको स्रोत बनाउन सक्नुहुनेछ। तर समस्या के छ भन्दा साथीहरु, हामीहरूको आधारभूत आवश्यकता पूरा गर्नको लागि पनि हामीलाई गाह्रो भइरहेको छ, यानी कि हामीहरूको दैनिक कामहरु जुन गर्नुपर्ने हुन्छ, दैनिक जिम्मेवारी, रेस्पोन्सिबिलिटीले थिचिएको कारणले गर्दा, हामी आधारभूत आवश्यकतामै थिचिएको कारणले गर्दा ती इच्छा, ती चाहना, ती सपनाहरूलाई कता कता बिर्सिँदैछौँ, हामीले कता कता भुल्दै गइरहेको छौँ, कता कता बिर्सिनै रहेको छौँ। त्यसले गर्दा कहिलेकाहीँ चिन्ता फिल हुन्छ, तनाव फिल हुन्छ, गर्ने त गर्ने कि यस्तो कहिलेसम्म, यो कहिलेसम्म, त्यो टाइपको फिल हुन्छ। राइट, भनिन्छ नि चिन्ता चिन्ता गरेर मात्र साथीहरु त्यसको समाधान निक्लिँदैन। चिन्ता छ, तनाव छ, प्रब्लम छ, तर म तपाईलाई सोध्न चाहन्छु, तपाईले यो समाधानको लागि के एक्सन लिँदै हुनुहुन्छ त? के काम गर्दै हुनुहुन्छ, के कदम उठाउँदै हुनुहुन्छ त साथीहरु? म तपाईलाई शेयर गर्छु एउटा डाटा, तपाईलाई अचम्म लाग्ला। आजभन्दा करिब 80 वर्ष अगाडि 1940 मा एउटा 5 देखि 7 जनाको परिवार चलाउनको लागि सामान्य रूपमा 10 रुपैयाँ आवश्यक पर्थ्यो। त्यसको 20 वर्षपछि 1960 मा आइपुग्दा त्यही सामान्य 5-7 जनाको परिवार चलाउनको लागि 100 रुपैयाँ आवश्यक पर्न लाग्यो र 1980 मा आइपुग्दा त्यही 5-7 जनाको परिवारलाई राम्रोसँग चलाउनको लागि, शिक्षा, स्वास्थ्य, खाना पुर्याउनको लागि राम्रो तरिकाले 1000 रुपैयाँ आवश्यक पर्न लाग्यो र 2000 मा आइपुग्दा त्यही 5-7 जना परिवारको लागि राम्रो शिक्षा, राम्रो स्वास्थ्य र गुणस्तरीय खाना, त्यो सबै परिपूर्तिको लागि 10,000 रुपैयाँ आवश्यक पर्न लाग्यो र 21st सेन्चुरीमा आइपुग्दा एउटा सामान्य 5-7 जनाको परिवारमा राम्रो शिक्षा, राम्रो स्वास्थ्य, राम्रो खाना, राम्रो लत्ता कपडा, राम्रो बिमा, सही रहनसहन, सबै कुरा परिपूर्ति गर्नको लागि 1 लाख रुपैयाँ आवश्यक पर्छ। तपाई महसुस गर्नुहुन्छ होला, चाहे तपाई फिल गर्नुहुन्छ होला, यो कुरालाई महसुस गर्नुभएको छ होला, यो कुरालाई तपाईले फिल गर्नुभएको छ होला, 1 लाख रुपैयाँ आवश्यक पर्छ साथीहरु। राम्रो शिक्षा, राम्रो स्वास्थ्य, राम्रो खाना, गुणस्तरीय बिमा, यी सबै कुरा परिपूर्ति गर्नको लागि। राइट, अब तपाईलाई प्रश्न गर्न चाहन्छु, त्यो 1 लाख रुपैयाँ हामीले कसरी आम्दानी गर्न सक्छौं? म तपाईलाई आज त्यही विषयमा शेयर गर्दैछु, त्यही विषयमा बताउँदैछु। साथीहरु, 4 प्रकारको मानिसहरूले आम्दानी गरिरहेको छन् बजारमा, 4 तरिकाको मान्छेहरूले, 4 क्याटेगोरीको मान्छेले। पहिलो क्याटेगोरी छ लोअर म्यानेजमेन्ट, यानी कि यिनीहरूले जति घण्टा काम गर्छन् त्यही अनुसार पैसा कमाउँछन्, जति समय काम गर्छन् त्यही अनुसार पैसा कमाउँछन्। आज काम गर्यो, आज पैसा लियो, सकियो। यसलाई भन्छ लोअर म्यानेजमेन्ट। जो ढ्याडी गर्ने, मजदुरी गर्ने व्यक्तिहरू चाहिँ यो क्याटेगोरीमा पर्छन् साथीहरु। न यिनीहरूसँग समय हुन्छ, न यिनीहरूसँग आवश्यक परेको पैसा हुन्छ, न यिनीहरूसँग सेक्युरिटी नै हुन्छ।
अर्को क्याटेगोरी छ मिडल म्यानेजमेन्ट, जसलाई भनिन्छ मिडल म्यानेजमेन्ट। उनीहरू जब गर्छन्, जससँग केही हदसम्म पैसा त हुन्छ तर त्यो पैसालाई इन्जोय गर्न सक्ने समय नै हुँदैन, र अर्को कुरा सेक्युरिटी हुँदैन। कोभिड आयो, कुनै पेन्डामिक आयो, कुनै तपाईँको इन्फ्लेसन भयो भने फायर हुने डर हुन्छ। र अर्को क्याटेगोरी छ साथीहरू अप्पर म्यानेजमेन्ट। यिनीहरूसँग पैसा त हुन्छ तर जबको प्रेसरले गर्दा, कामको प्रेसरले गर्दा फ्यामिलीलाई दिन सक्ने समय पनि हुँदैन, आफ्नै लागि छुट्याउन सक्ने इन्जोयमेन्टको लागि समय पनि हुँदैन। र अर्को कुरा सेक्युरिटी पनि हुँदैन साथीहरू, सुरक्षा पनि हुँदैन। र अर्को क्याटेगोरी छ जसलाई भनिन्छ ओनर, जसलाई भनिन्छ मालिक। अब यिनीहरूसँग के हुन्छ भन्दा साथीहरू, यिनीहरूसँग समय पनि हुन्छ, किनकि यिनीहरू मालिक हुन्, ओन बस हुन्। यिनीहरूको लागि काम गर्ने धेरै व्यक्तिहरू छन्। अप्पर म्यानेजमेन्ट, मिडल म्यानेजमेन्ट, लोवर म्यानेजमेन्ट कसको लागि काम गरिरहेको छ? ओनरको लागि, राइट? उसँग समय पनि छ। र अर्को कुरा उसँग पैसा पनि छ, किनकि उसको आफ्नै व्यवसाय हो, ओन बोस, उसँग पैसा पनि छ। र अर्को कुरा साथीहरू आफ्नै मालिक भएको कारणले ऊ सेक्युर छ, उसलाई कसैले निकाल्ने, कसैले हटाउने डर उसँग छैन। अब धेरैजनाले लाग्ला किसनजी मालिक बन्न त म पनि चाहन्छु, व्यवसाय गर्ने इच्छा त मलाई पनि छ, तर समस्या के छ भन्दा धेरैजना 95% मान्छेहरूले बिजनेस सुरुवात गर्न नसक्नुको पहिलो रिजन छ साथीहरू ल्याक अफ मनी, यानि कि पैसाको अभाव, लगानीको अभाव। दोस्रो कारण छ जोखिम लिन सक्ने क्यापेसिटीको अभाव, जोखिम लिन सक्ने क्षमताको अभाव। तेस्रो प्रब्लम छ, तेस्रो समस्या छ नलेज, यानि कि ज्ञान हुँदैन, कहाँ इन्भेस्ट गर्ने, कुन तरिकाले सुरुवात गर्ने, कसरी बिजनेस गर्न सकिन्छ, नलेज हुँदैन। र चौथो समय हुँदैन। धेरैजना जागिरे हुनुहुन्छ, कोही पसले हुनुहुन्छ, कोही व्यापारी हुनुहुन्छ, कोही गृहिणी हुनुहुन्छ, समय नै हुँदैन, राइट? त्यो कारणले चाहँदै पनि, थाहा हुँदाहुँदै पनि व्यवसाय सुरुवात गर्न सकिरहेका हुँदैनौँ। म सबैलाई साथीहरू आज यो यस्तो प्रोजेक्टको बारेमा बताउँदैछु जसले तपाईँको उमेर सोध्दैन। तपाईँ जुनसुकै उमेरको हुन सक्नुहुन्छ, हुनसक्छ तपाईँ 25 को हुनुहुन्छ, हुनसक्छ तपाईँ 52 को हुनुहुन्छ, तपाईँले मजाले गर्न सक्नुहुन्छ जुनसुकै उमेर समुदायको। र त्यो क्वालिफिकेसन तपाईँ 10 कक्षा पढेको हुनुहुन्छ, तपाईँले पनि सिक्नुभयो भने गर्न सक्नुहुन्छ, या तपाईँसँग अलरेडी डिग्री छ तपाईँले पनि गर्न सक्नुहुन्छ सिक्नुभयो भने। त्यस सँगसँगै तपाईँ महिला हुनुहुन्छ, तपाईँ पुरुष हुनुहुन्छ, गर्न सकिन्छ। तपाईँ जागिर गर्दै हुनुहुन्छ, तपाईँ व्यवसायी हुनुहुन्छ, तपाईँ गृहिणी हुनुहुन्छ, तपाईँले गरिरहेको पेसा, गरिरहेको व्यवसायलाई बिगार नगरिकन, यानि कि डिस्टर्ब नगरिकन दिनको 2 घण्टा 3 घण्टा समय छुट्याएर मजाले काम गर्न सकिन्छ साथीहरू, मजाले सुरुवात गर्न सकिन्छ। अब म तपाईँलाई बताउँछु यो कन्सेप्ट के हो त, यो मोडल कस्तो हो त। म तपाईँलाई इक्जाम्पल दिन्छु। तपाईँ हामीले साबुन किन्छौँ, साबुन लगाउँछौँ, नुहाउनुहुन्छ तपाईँ, राइट? साबुन लगाउँछौँ हामीहरूले। अब साबुन हामीहरूले जहाँ फ्याक्ट्रीबाट बनिरहेको छ सिधै हामीहरूसँग आउँछ त? जवाब छ बिल्कुल नै। तपाईँले यहाँनिर देखिराख्नु भएको छ ट्रेडिसनल मार्केटमा तपाईँले हेर्नुहोस् 30 रुपियाँमा साबुन उत्पादन हुन्छ, राइट? 30 रुपियाँमा साबुन उत्पादन भइसकेपछि सिएफएम एजेन्टलाई जान्छ 40 पर्छ, राइट? त्यसपछि कहाँ जान्छ? नेसनल डिस्ट्रिब्युटर यानि कि राष्ट्रिय वितरकमा 50 पर्छ। त्यसपछि कहाँ जान्छ? रेजिस्ट्रल डिस्ट्रिब्युटर, प्रदेश स्तरीय वितरक 60 पर्छ। त्यसपछि कहाँ जान्छ? होलसेलरमा जान्छ 70 पर्छ, रिटेलरमा जान्छ 90 पर्छ। 90 परिसकेपछि 10 रुपियाँ एडभर्टिजमेन्टमा, ब्रान्डिङमा, होर्डिङ बोर्ड, पोस्टर, पम्पलेट, प्रचार प्रसारमा खर्च हुन्छ। त्यसले गर्दा 30 रुपियाँमा फ्याक्ट्रीमा बनेको साबुन साथीहरू कन्ज्युमरमा आइपुग्दा 100 रुपियाँ पर्छ। यही नै हो, राइट? अब यतापट्टि तपाईँले हेर्नुभयो भने राइट साइडतिर 30 रुपियाँमा साबुन उत्पादन भएको छ यहाँ पनि फ्याक्ट्रीमा, राइट? 30 रुपियाँमा साबुन उत्पादन भइसकेपछि कन्ज्युमरको रिकमेन्डेसनबाट, ग्राहकको माउथ पब्लिसिटीबाट, ग्राहकै सेयरिङबाट ग्राहक समक्ष आइपुग्छ। मेन बुझ्नुपर्ने कुरा साथीहरू, यहाँनिर मध्यस्थकर्ताहरू हुँदैनन्, यो इन्डस्ट्रीमा मिडलम्यानहरू हुँदैनन्। दोस्रो कुरा, यसले एडभर्टिजमेन्टमा, ब्रान्डिङमा, प्रमोसनमा, ठुलो होर्डिङ बोर्ड, पोस्टर, पम्पलेटमा खर्च गर्दैन। 30 रुपियाँमा बनेको साबुन कन्ज्युमरकै सेयरिङबाट कसरी बिक्छ त, कसरी थाहा हुन्छ त? ग्राहकले नै सेयर गरेर, ग्राहकले नै बताएर ग्राहकलाई थाहा हुन्छ, ग्राहकसम्म पुग्छ। 30 रुपियाँमा बनेको साबुन ग्राहकले सेयर गरेर, यानि कस्टमरको रिकमेन्डेसनबाट, कस्टमरको माउथ पब्लिसिटीबाट कस्टमरमा आइपुग्छ। कति पर्छ कस्टमरलाई? 100 रुपियाँ। अब तपाईँलाई लाग्ला किसनजी यता पनि 100 यता पनि 100, हिसाब किताब त बराबर छ। साथीहरू बराबर अलिफ छैन। यतापट्टि तपाईँले हेर्नुभयो भने 70% जुन मिडलम्यानको प्रफिट छ, मध्यस्थकर्ताको नाफा छ, विज्ञापनको खर्च छ, त्यो 70% ती कुराहरूमा जान्छ जुन कन्ज्युमरलाई रिटर्न जिन्दगीमा हुँदैन। तर यतापट्टि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हेर्नुभयो भने त्यो 70% छ नि साथीहरू, त्यो ग्राहकलाई नै आम्दानीको रूपमा, अफरको रूपमा, बेनिफिट्सको रूपमा, डिस्काउन्टको रूपमा रिटर्न गरिदिन्छ। त्यो इन्डस्ट्रीको नाम हो डाइरेक्ट सेलिङ इन्डस्ट्री। अब धेरै लाग्ला मैले त अलरेडी सुनेको छु, मलाई त अलरेडी थाहा छ।
साथीहरू यदि तपाईँलाई थाहा छ, ल म मान्छु तपाईँलाई थाहा छ भने तपाईँलाई महिनामा कति आउँछ यो बिजनेसबाट? तपाईँले भन्नुभएको छ आउन त आउँदैन किसनजी। साथीहरू थाहा मलाई पनि छ, मलाई यो बिजनेसबाट महिनामा 1.5 लाख रुपियाँ आउँछ। यानि कि मलाई जे थाहा छ त्यो तपाईँलाई थाहा रहेनछ, त्यही भएर तपाईँलाई आएको छैन। पैसा कसरी आउँछ, यहाँबाट आम्दानी कसरी गर्न सकिन्छ म त्यो सेयर गर्दैछु, भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यो कन्सेप्टमा काम गर्ने अर्गनाइजेसनको नाम छ, कम्पनीको नाम छ हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड, जुन 2077 3 महिना 19 गते लाइसेन्स लिएर यसको हेड अफिस काठमाडौँको 32 पुतलीमा छ साथीहरू, जसको म्यानेजिङ डाइरेक्टरमा हुनुहुन्छ मिस्टर गौतम बाली सर, राइट। तपाईँले देखिराख्नु भएको छ 22वटा भन्दा बढी ठाउँमा, 22वटा भन्दा बढी जिल्लाहरूमा यसको ब्रान्चेस छ, जसलाई डिएलसिपी सेन्टर भनिन्छ। र तपाईँको अहिले नयाँ 23वटा अरू ठाउँमा पनि खुल्दैछ ब्याक टु ब्याक रूपमा। र धेरैजनाले भन्नुहुन्छ दिदीको मलाई त यो दिदीले पनि गर्नुहुन्थ्यो, मेरो अङ्कलको छोराले पनि गर्थ्यो, यो त पहिले दाइले गर्नुहुन्थ्यो, यो त पहिला पनि आएको थियो। म एकदम विश्वस्त छु साथीहरू, पहिला तपाईँले सुन्नुभएको थियो होला, पहिला आएको थियो होला। पहिला के थियो भन्दा साथीहरू, डाइरेक्ट सेलिङ इन्डस्ट्री यानि कि नेपालमा डाइरेक्ट सेलिङ सम्बन्धी कुनै पनि नीति नियम कानुन थिएन, कुनै ऐन थिएन। त्यो भएको कारणले केही सही कम्पनीले पनि काम गरिरहेको थिए र केही गलत कम्पनीले पनि काम गरिरहेको थिए, र गलत एक्टिभिटिज पनि भएको थियो, म स्वीकार्छु। तर अहिले के छ भन्दा साथीहरू, त्यही कुरालाई मध्यनजर गरेर नेपाल सरकारले लाइसेन्स नबन्दासम्म, यसको ऐन नबन्दासम्म होल्ड गर्यो। र ऐन बनिसकेपछि कहिले बन्यो ऐन? वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन गर्ने ऐन 2074 मा बन्यो। त्यसपछि वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन गर्ने नियमावली 2076 मा स्वीकृत भएर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट लाइसेन्स लिएर यानि कि इजाजत पत्र लिएर काम गरिरहेको छ। तपाईँ यहाँनिर देख्न पनि सक्नुहुन्छ इजाजत पत्र, ओरिजिनल इजाजत पत्र, राइट। लाइसेन्स लिएर यानि कि इजाजत पत्र लिएर काम गरिरहेको छ। र तपाईँले डाइरेक्ट सेलिङको ल अकर्डिङ हेर्नुभयो भने साथीहरू करिब 50 लाख धरौटी पुँजी यसले राखेको छ। र अर्को डाइरेक्ट सेलिङको नियम छ नेपालमा, 60% 50 देखि 60% प्रोडक्ट नेपालमै उत्पादन गरेको हुनुपर्छ। हामीहरूको 3 ठाउँमा धादिङ, हेटौडा लगायत अझै एउटा अर्को फ्याक्ट्री पनि खुल्दैछ, 3 ठाउँमा फ्याक्ट्री छ, लोन फ्री कम्पनी छ, र अझै मजाको कुरा रिटर्न पोलिसी पनि छ साथीहरू। तपाईँले प्रोडक्ट युज गर्नुभयो, तपाईँलाई मन परेन भने 3 देखि 5 दिनभित्रमा तपाईँले रिटर्न गर्न पनि पाउनुहुन्छ। नम्बर 1 कम्पनी छ, लोन फ्री छ, कुनै लाइबिलिटी छैन, र वाइड रेन्ज अफ प्रोडक्ट छ। यानि कि तपाईँको 250 देखि 300 वटा प्रोडक्टमा यसले काम गर्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ डिएलसिपी सेन्टरहरूको डिटेल्स पनि छ। अब तपाईँलाई लाग्न सक्छ किसनजी यो त मैले अलरेडी सुनेको, मेरो त दाइले पनि गर्नुहुन्थ्यो, अङ्कलले पनि गर्नुहुन्थ्यो, तर म तपाईँलाई एक्सपर्टले के भन्नुहुन्छ त यो इन्डस्ट्रीमा, एक्सपर्टले के कुरा गर्नुहुन्छ त्यो सेयर गर्न चाहन्छु। तपाईँले हेरेर देखिराख्नु भएको छ, जो आजको डेटमा वर्ल्डको मोटिभेसनको क्याटेगोरीमा नम्बर 1 च्यानल छ सन्दीप महेश्वरी सरको। उहाँले भन्नुहुन्छ मेरो बिलिफ सिस्टम डाइरेक्ट सेलिङ इन्डस्ट्रीले मात्रै स्ट्रङ बनायो। माई बिलिफ सिस्टम बिकम्स स्ट्रङ ओन्ली बिकज अफ डाइरेक्ट सेलिङ इन्डस्ट्री। यानि कि डाइरेक्ट सेलिङ व्यवसायले मेरो आफूप्रति भरोसा अझै बलियो बनायो, अझै शानदार बनायो। त्यस्तै डाक्टर विवेक बिन्द्राले भन्नुहुन्छ आई विल जोइन माई चाइल्ड अल्सो इन डाइरेक्ट सेलिङ। यानि कि मैले मेरो छोरीलाई, मेरो छोरालाई, मेरो सन्ततिलाई पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा एसोसिएट गराउँछु। त्यस सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ मिस्टर सोनू शर्मा सर, जसले हामीलाई यो बिजनेसमा गाइड गर्नुहुन्छ, ट्रेन गर्नुहुन्छ, जो आजको डेटमा जाने माने यानि कि प्रख्यात मोटिभेसनल स्पिकर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ आई एम स्टिल डुइङ एन्ड कोचिङ। अझै पनि मैले गरिरहेको छु यो बिजनेस, र मैले कोच गरिरहेको छु मिलियन्सलाई। स्टार्ट विथ मी, गिभ योर 3 years, आई विल ट्रान्सफर्म योर लाइफ। मैले होइन साथीहरू, सोनू शर्मा सरले भन्नुहुन्छ, जो 22 वर्षदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ। त्यस्तै तपाईँले देखिराख्नु भएको छ अमिताभ कान्त, जो इन्डियाको नीति आयोगको व्यक्ति हुनुहुन्छ, जसले नियम बनाउनुहुन्छ, ऐन बनाउनुहुन्छ इन्डियामा, भारतमा। उहाँले भन्नुहुन्छ भेस्टिजियन्स यानि कि डाइरेक्ट सेलर आर द मेजर इकोनोमिक ड्राइभर इन इन्डिया। कति ठुलो कुरा छ साथीहरू, के भन्दैछ इम्पोर्टेन्ट छैन, कसले भन्दैछ त्यो इम्पोर्टेन्ट छ। जसले भारतमा नीति बनाउँछ, ऐन बनाउँछ, त्यो व्यक्तिले भनिराख्नु भएको छ डाइरेक्ट सेलर आर द मेजर इकोनोमिक ड्राइभर, यानि कि भेस्टिजियन्स आर द मेजर इकोनोमिक ड्राइभर इन इन्डिया। त्यस सँगसँगै साथीहरू यो अर्गनाइजेसनले, यो कम्पनीले ग्रेट प्लेस टु वर्कको अवार्ड अलरेडी पाइसकेको छ। ग्लोबल प्रेजेन्स छ, नेपाल सँगसँगै दुबई, बङ्गलादेश, घाना, साउथ अफ्रिका, थाइल्यान्ड, इन्डिया लगायतका 9वटा कन्ट्रीमा, देशमा यसले काम गरिरहेको छ। त्यस सँगसँगै वर्ल्ड वाइड 30औं स्थानमा छ हेल्दी लिभिङ नेपाल यानि कि भेस्टिज। त्यस सँगसँगै साथीहरू अझै मजाको कुरा, बेस्ट इम्प्लोयर यानि कि उत्कृष्ट रोजगारदाताको अवार्ड यसले अलरेडी पाइसकेको छ, यसले अलरेडी लिइसकेको छ साथीहरू। अब तपाईँलाई लागिरहेको होला किसनजी पैसा कसरी आउँछ यो बताउनुहोस्।
मलाई पनि लागिरहेको थियो। तर म तपाईँलाई बताउँछु त्योभन्दा अगाडि कुन प्रोडक्टमा कस्तो प्रोडक्टमा यसले काम गर्छ, कस्तो प्रोडक्टमा यसले डिल गर्छ त्यो पनि जान्न जरुरी छ। यसले साथीहरू एउटा रेन्ज छ प्रोडक्ट क्याटेगोरीमा। यसले डेली युजेबल प्रोडक्टमा जस्तै साबुन, तेल, कस्मेटिक आइटमहरू, त्यस सँगसँगै ब्युटी केयरको लिपस्टिक, आइलाइनर, पर्सनल केयरको रेन्जमा फेस वास, लोसन, सन डिफेन्स, त्यस सँगसँगै चियापत्ती, कफी, कुकिङ वेल, परफ्युम त्यो प्रोडक्टमा डिल गर्छ। त्यस सँगसँगै हाई वेस्टको रेन्जमा तपाईँको डिसवासिङ लिक्विड, डिटर्जेन्ट, तपाईँको डिटर्जेन्ट पाउडर, ग्लास क्लिनर, फ्लोर क्लिनर, टोयलेट क्लिनर, यानि कि समग्रमा भन्दै गर्दा दैनिक उपभोग्य सामग्रीमा यसले डिल गर्छ। त्यस्तै दोस्रो रेन्ज छ साथीहरू, दोस्रो क्याटेगोरी छ हेल्थ सप्लिमेन्टको। हेल्थ सप्लिमेन्ट यो औषधि होइन साथीहरू, यो मेडिसिन होइन, यो सप्लिमेन्ट हो। यसलाई भन्छ पोषक तत्त्व। एउटा रेन्ज छ इम्युनिटी बुस्टअपको, जसले हामीहरूको शरीरमा रोगसँग लड्ने क्षमता बढाउँछ। त्यस सँगसँगै दोस्रो क्याटेगोरी देख्नुभएको छ वुमेन हेल्थ, जसले हामीहरूको महिलाको स्वास्थ्य, जो महिला हुनुहुन्छ, जो लेडिज क्याटेगोरी हुनुहुन्छ, जो महिला वर्ग हुनुहुन्छ, उहाँहरूको प्रजनन क्षमता बढाउनको लागि, उहाँहरूको पाठेघर सम्बन्धी समस्या, बच्चा जन्मिसकेपछि शरीर कमजोर हुने, त्यस सँगसँगै तपाईँको सेतो पानी बग्ने, यानि कि अनेकौँ समस्याहरू हुन्छन् महिला सम्बन्धी समस्या, त्यसलाई समाधान गर्छ। यसलाई जडीबुटीको रानी पनि भनिन्छ। यसको कुनै साइड इफेक्ट हुँदैन किनकि यो मेडिसिन होइन, आयुर्वेद रेन्जको सप्लिमेन्ट हो। त्यस सँगसँगै अर्को रेन्ज छ साथीहरू जोइन्ट एन्ड बोन हेल्थ। यसले हामीहरूको हड्डी दुख्ने, जोर्नीहरू दुख्ने, खुट्टाहरू दुख्ने, घुँडाहरू दुख्ने, यो जोर्नीको भागहरू दुख्ने त्यो समस्यालाई समाधान गर्छ। त्यस सँगसँगै अर्को रेन्ज छ फिटनेस एन्ड डाइट, यानि कि वेट बढाउनको लागि, म जस्तोलाई वेट बढाउनको लागि, तपाईँ मोटो हुनुहुन्छ भने तपाईँलाई वेट घटाउनको लागि पनि सहयोग गर्ने सप्लिमेन्ट छ साथीहरू। त्यस सँगसँगै अर्को रेन्ज छ डिटक्स एन्ड रिजङ्सन। हामीहरूको शरीरमा भएको विकार पदार्थहरू, ग्यास्ट्रिक, कब्जियतलाई निकाल्ने काम पनि गर्छ, हटाउने काम पनि गर्छ। अब म तपाईँलाई बताउँछु साथीहरू हेल्दी लिभिङले, यानि कि भेस्टिजले दुई प्रकारले हामीलाई आम्दानी दिन्छ। कति प्रकारले? दुई प्रकारले। पहिलो प्रकार छ साथीहरू पर्चेजिङ गर्दा, खरिद गर्दा। पहिलो के? पर्चेजिङ गर्दा, खरिद गर्दा। दोस्रो प्रकार छ सेयर गर्दा, यानि कि रिकमेन्ड गर्दा। अब तपाईँलाई लाग्ला किसनजी खरिद गर्दा किन्दा पनि फाइदा हुन्छ? बिल्कुल हुन्छ। तपाईँले ठिक सुन्दै हुनुहुन्छ, मैले पनि ठिक भन्दैछु। अब के फाइदा हुन्छ म तपाईँलाई बताउँछु। पहिलो बेनिफिट हुन्छ साथीहरू, यहाँनिर हामीले 1 महिनाभरि चाहिने सामान, पहिला यो बुझ्नु जरुरी छ। तपाईँले 1 महिनाभरि चाहिने सामान एकैपटक क्यालकुलेट गरेर, एकैपटक जोडेर हामीले सपिङ गर्छौँ। जस्तै मैले यहाँ इक्जाम्पल देखिरहेको छु, 7200 बराबरको एमआरपी को सामान हामीले एकैपटक सपिङ गर्छौँ, यानि कि डिस्काउन्टेड प्राइस 6000 को। पहिलो बेनिफिट हुन्छ 10 देखि 20% छुट हुन्छ। तपाईँले यहाँनिर देख्नुभएको छ पिक्चरमा पनि, चियापत्ती जेटाटीको 270 एमआरपी छ, डिस्काउन्टेड प्राइस छ 240 रुपियाँ, राइट। पहिलो बेनिफिट 10 देखि 20% छुट हुन्छ, डिस्काउन्ट हुन्छ एमआरपीमा। 7200 को सामान किन्न पर्यो भने 6000 तिरे भयो, 10 देखि 20% छुट भयो, 1200 रुपियाँ। दोस्रो फाइदा छ 10% प्रोडक्ट फ्री, 8 देखि 10% सामान फ्री हुन्छ साथीहरू। मानौँ 6000 कै सपिङ गर्दै गर्दा मिनिमम 300 देखि 600 बराबरको प्रोडक्ट फ्री हुन्छ फर्स्ट बाइङमै, सुरुवातमै, भर्खरै तपाईँको न्यू जोइनिङमा भर्खरै सपिङ गर्दा। तेस्रो फाइदा छ कन्सिस्टेन्सी अफर। पर्चेजिङको, खरिदारीको, यानि कि कन्ज्युमर बन्दाको मेन फाइदा हो साथीहरू कन्सिस्टेन्सी। यो भनेको के हो? यो भनेको सिम्पल छ। तपाईँले 6000 को सामान जनवरीमा सपिङ गर्नुभयो, फेब्रुअरीमा सपिङ गर्नुभयो, मार्चमा पनि 6000 को सपिङ गर्नुभयो, अप्रिलमा पनि 6000 को सपिङ गर्नुभयो, प्रत्येक महिना 300 बराबरको सामान फ्री। के री? फ्री, राइट। त्यस सँगसँगै 5औं महिनामा, यानि कि 4 महिना कम्प्लिट गरिसकेपछि 4 महिना पछि 4000 बराबरको आफूले चुज गरेर, आफूले छानेर सामान फ्री अफ कस्टमा पाइन्छ साथीहरू। त्यसलाई भन्छ कन्सिस्टेन्सी अफर। र चौथो फाइदा छ 5 देखि 11% क्यासब्याक हुन्छ। 6000 कै इक्जाम्पल लिने हो भने तपाईँको आफ्नै खरिदारीमा मात्रै पनि करिब 150 रुपियाँ क्यासब्याक हुन्छ, हामीलाई नै रिटर्न हुन्छ 150 रुपियाँ। यसले गर्दाखेरि करिब 6000 को सामान 4 महिनासम्म किन्दाखेरि 24000 को सपिङ गरियो, खरिद गरियो, राइट। 6000 6000 6000 6000 24000। अब 24000 को सपिङ गर्दा 50% यानि कि 11800 रुपियाँ रिटर्न नै हुन्छ, सेभिङ नै हुन्छ साथीहरू, जस्ट ग्राहक बन्दा, जस्ट पर्चेज गर्दा। अब तपाईँलाई लाग्ला किसनजी पर्चेज गरेर ग्राहक बनेर 200 500 1000 50% डिस्काउन्ट बचाएर त आत्मनिर्भर बन्न सकिन्न, चेन्ज ल्याउन त सकिन्न, इन्डिपेन्डेन्ट बन्न त सकिन्न? बिल्कुल सकिन्न सर।
अब तपाईँलाई म बताउँछु मोटो आम्दानी कसरी गर्न सकिन्छ। मोटो आम्दानी यानि कि यहाँनिरबाट बिजनेस गर्न सकिन्छ साथीहरू। मोटो आम्दानी गर्न सकिन्छ रिकमेन्डेसनबाट। तपाईँलाई लाग्ला किसनजी रिकमेन्डेसन भनेको सामान किन्ने अनि झोला झोला राखेर बेच्ने, त्यही नै हो? एन्सर छ नो, यानि कि होइन साथीहरू। रिकमेन्डेसन भनेको मैले मानव यो कोट सिलाएँ, मैले तपाईँलाई भने सर मैले यो स्ट्यान्डर्ड टेलरबाट सिलाएको कोट हो, त्यहाँबाट मिलाएर सिलाउँछ, टाइममा सिलाइदिन्छ, एकदम फिनिसिङ छ, त्यहाँबाट सिलाउनुहोस् मैले तपाईँलाई सजेस्ट गरेँ। अब तपाईँलाई पनि कोट प्यान्ट त चाहिन्छ, चाहे तपाईँ लेडिज हुनुहुन्छ चाहे तपाईँ जेन्ट्स हुनुहुन्छ। अब तपाईँले मानव स्ट्यान्डर्ड टेलरमा गएर सर्ट प्यान्ट कोट गरेर 15,000 बराबरको आज गएर सपिङ गर्नुभयो भिडियो हेर्ने बित्तिकै गएर, राइट? मानव इक्जाम्पलको लागि सपिङ गर्नुभयो, सपिङ गर्नुभयो भने तपाईँको स्ट्यान्डर्ड टेलरको 15,000 को बिक्री त बढ्यो, यानि कि सेल्स त बढ्यो। अब त्यो सेल्स बढ्नुको कारण को हो मलाई बताउनुहोस्? त्यो सेल्स बढ्नुको कारण किसन कडेल हो, यानि कि म हो। मैले रिकमेन्ड गरेको कारणले तपाईँ जानुभयो। अब तपाईँले मलाई बताउनुहोस् स्ट्यान्डर्ड टेलरले 15,000 को सेल्स मेरो कारणले बढेको कारणले, मेरो थ्रुबाट बढेको कारणले मलाई इन्कम कमिसन नियमन रूपमा दिन्छ त? जवाब छ नाइ। अब तपाईँ भन्नुहोस् यो काम हामीले गरिरहेको छौँ कि छैनौँ? यो काम हामीले बहुत गर्छौँ साथीहरू। तपाईँ फेन्सीमा जानुहुन्छ, अरे मैले त त्यो सरिना कलेक्सनबाट लिएको जकेट हो, यस्तो मिलाएर पाइयो हेर, यस्तो फाइदाको छ, यस्तो क्वालिटीको छ त्यहाँनिर सामान। तपाईँ भन्नुहुन्छ तपाईँ सुनचाँदी पसलमा जानुहुन्छ, त्यो भेस्टाराज आभूषण केन्द्रमा, पालपाली सुनचाँदी केन्द्रमा त बहुत मिलाएर पाइने रहेछ, मान्छे पनि कस्तो मिठो बोलेको, कति फ्र्याङ्क हो, त्यहाँबाट लिनुहोस् हामीले भनिन्छ, रिकमेन्ड गरिन्छ। अब त्यो रिकमेन्ड गर्दै गर्दा तपाईँले सेयर गरिसकेपछि तपाईँको थ्रुबाट मान्छेले गएर सपिङ गर्यो तपाईँले भनेको कारणले। तपाईँलाई कसैले आम्दानीको रूपमा, कमिसनको रूपमा, इन्कमको रूपमा केही दिन्छ त नियमन रूपले? नाइ साथीहरू, आजसम्म हामीले पाएको छौँ? जवाब छ बिल्कुल नाइ। तर साथीहरू हेल्दी लिभिङको मार्फतबाट अहिलेसम्म हामीले रिकमेन्ड गरि नै रहेको छौँ, यो कुनै नौलो काम होइन। तर हामीहरूको रिकमेन्डेसन अनपेड भयो, हामीले रिकमेन्ड गरेर कारोबार गरेर हामीलाई आम्दानी भएन, आम्दानी भएको भए मालामाल भइसकिन्थ्यो अलरेडी। तर यहाँनिर के छ भन्दा हेल्दी लिभिङ मार्फत रिकमेन्ड गर्ने भने, हेल्दी लिभिङ मार्फत सेयरिङ गर्ने भने, हेल्दी लिभिङ मार्फत रिकमेन्ड गरिसकेपछि त्यो रिकमेन्डेसनबाट भएको टर्नओभरमा तपाईँको थ्रुबाट यानि कि तपाईँको रिकमेन्डेसनबाट भएको कारोबारमा हेल्दी लिभिङले तपाईँ मलाई आम्दानीको रूपमा, कमिसनको रूपमा इन्कम प्रदान गर्छ। के गर्छ? इन्कम प्रदान गर्छ। तपाईँले यहाँनिर देख्नुभएको छ ए भन्ने व्यक्तिले सपिङ गरेको छ र ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई सेयर गरेको छ र बी भन्ने व्यक्तिले सपिङ गरेको छ, त्यो सपिङको बेनिफिट पनि यसलाई जोडिएको छ र बी भन्ने व्यक्तिले सीलाई रिकमेन्ड गर्यो, बी भन्ने व्यक्तिले सी व्यक्तिलाई रिकमेन्ड गरेको छ। त्यो सी व्यक्तिले गरेको सपिङको बेनिफिट सीलाई त जोडियो, माथि बीलाई पनि जोडियो र त्यो माथि यसलाई पनि जोडियो र एक पीबी भनेको करिब 50 रुपियाँको टर्नओभर हो। जस्तै साथीहरू तपाईँले इक्जाम्पल लिनुहुन्छ भने 100 रुपियाँ भएको भने 100 / 50 यानि कि 2 पीबी भयो। यसरी चाहिँ पीबी क्याल्कुलेट हुने गर्छ। अब तपाईँले देख्नुभएको छ आजको डेटमा टप सेलिब्रिटीहरू विराट कोहली, शाहरुख खान, सलमान खान, उनीहरूले के गर्छन्? रिकमेन्ड गर्छन्। भिक्स की गोली लो, खिच की दूर करो, त्यो के हो? रिकमेन्डेसन नै हो, राइट? बोर्नभिटा द सिक्रेट अफ माइन्ड एनर्जी, त्यो के हो? रिकमेन्डेसन नै हो। म तपाईँलाई अचम्म लाग्न सक्छ, एउटा डाटा सेयर गर्छु। विराट कोहलीको 2017 को इन्कम थियो 142 करोडको। त्यसमध्ये उसको मेन प्रोफेसन क्रिकेट हो। क्रिकेटबाट विराट कोहलीले मात्रै 21 करोड रुपियाँ कमाएको छ। कति? 21 करोड रुपियाँ। अरू बाँकी इन्डोर्समेन्टबाट, रिकमेन्डेसनबाट। यो पावर हो रिकमेन्डेसनको साथीहरू, यो पावर हो सेयरिङको। अब हेल्दी लिभिङले हामीलाई 10 प्रकारको आम्दानी दिन्छ साथीहरू। रिटेल प्रफिट, पर्फर्मेन्स बोनस, ब्रोन्ज राइडर बोनस, बिजनेस बिल्डिङ बोनस, टिम बिल्डिङ बोनस, लिडरसिप ओभरराइडिङ बोनस, ट्राभल फन्ड घुम्नको लागि, कार फन्ड, हाउस फन्ड एन्ड इलिट क्लब बोनस। यो सबै कुरा तपाईँले बिजनेस सुरुवात गरिसकेपछि बिस्तारै ट्रेनिङ प्रोग्रामबाट तपाईँले सिक्नुहुन्छ, स्पेसल सेसनहरू हुने गर्छ। त्यस सँगसँगै हेल्दी लिभिङले यानि कि बेस्टिजले हामीलाई वर्षमा 2 पटक फरेन ट्रिप लैजान्छ। सर जसलाई पनि नै जो मिहिनेत गर्छ, जो कमिटेड भएर काम गर्छ उसलाई लैजान्छ। यानि कि अन्य क्षेत्रमा तपाईँले मिहिनेत त गर्नै पर्छ, काम त गर्नै पर्छ, तर सम्भाव्यता छ त? कति पनि छैन साथीहरू। तर यहाँनिर मिहिनेत गर्नुभयो, यहाँनिर जोड लगाउनु भयो, यहाँनिर परिश्रम गर्नुभयो भने वर्षमा 2 पटक युरोप र एसियाको टुर लैजान्छ साथीहरू हेल्दी लिभिङले, यानि कि बेस्टिज प्राइभेट लिमिटेडले हामीहरूलाई। यो तरिकाको बेनिफिट्सहरू छ र यहाँनिरबाट साथीहरू म सँगसँगै मैले पनि आजभन्दा करिब
3 वर्ष अगाडि यो बिजनेसको सुरुवात गरेको थिएँ। तपाईँले भिडियो मार्फत हेर्नुभएको छ। मैले फिजिकल्ली भेटेर एकजना सरले मलाई सेयरिङ गर्नुभएको थियो, उहाँले मलाई बताउनु भएको थियो र यो बिजनेसलाई मैले सुरुवात गरेँ। सुरुवातको मेरो पहिलो महिनाको चेक थियो 184 रुपियाँको र मेरो लेटेस्ट इन्कम छ 1,61,000 को र यहाँनिर मैले मात्रै कमाइरहेको छैन साथीहरू। म सँगसँगै धेरै व्यक्तिहरू हुनुहुन्छ मेरो टिममा। अहिले करिब 25,000 जना अल ओभर नेपालबाट काम गर्दै हुनुहुन्छ। त्यसमध्ये 300 जना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसमा हाउसवाइफ हुनुहुन्छ रबिना गुरुङजी, त्यस सँगसँगै वासुदेव पौडेल सर स्टुडेन्ट पनि हुनुहुन्छ, त्यस सँगसँगै सीता आचार्यजी हुनुहुन्छ, त्यस सँगसँगै सुस्मिता राईजी हुनुहुन्छ। तमाम व्यक्तिहरू हुनुहुन्छ जसले महिनामा 5,000 देखि 50,000, 1 लाख, 1.5 लाख, 2 लाखसम्मको आम्दानी गरिराख्नु भएको छ। अरू के पाउँछ त किसानजी, मैले यो बिजनेस किन चुज गर्ने तपाईँलाई लाग्न सक्छ। तपाईँले पैसा सँगसँगै हेरेर तपाईँको व्यक्तित्व विकास गर्न सक्नुहुन्छ साथीहरू। त्यस सँगसँगै तपाईँले आफ्नो कम्युनिकेसन स्किल्स, बातचित गर्ने कलालाई विकास गर्न सक्नुहुन्छ। आजको डेटमा 21st सेन्चुरीको सबैभन्दा इम्पोर्टेन्ट स्किल हो कम्युनिकेसन स्किल। त्यस सँगसँगै तपाईँले उद्घोषण कला, यानि कि 50, 20, 30 जनाको बिचमा आनन्दसँग आफ्नो कुरा राख्न सक्ने पब्लिक स्पिकिङ, जसलाई उद्घोषण कला भन्छ, त्यो पनि तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ। त्यस सँगसँगै नोमिनी बेस्ड कन्सेप्ट हुन्छ। तपाईँको डेथ भए पनि तपाईँको फ्यामिलीलाई नोमिनी ट्रान्सफर हुन्छ, स्वामित्व ट्रान्सफर हुन्छ। तपाईँको छोरा, तपाईँको छोरी या तपाईँको श्रीमान या तपाईँको श्रीमतीले तपाईँकै पोजिसनबाट, तपाईँले गरेको र्याङ्कबाट, तपाईँले एचिभ गरेको र्याङ्कबाट बिजनेस सुरु गर्न सक्छ। त्यस सँगसँगै पेसिभ इन्कम यहाँबाट जेनेरेट गर्न सकिन्छ साथीहरू। पेसिभ सोर्स अफ इन्कम पनि बनाउन सकिन्छ। त्यस्ता धेरै बेनिफिट्सहरू छन्। यहाँनिर तपाईँले आजको डेटमा ट्रेनिङ्स पाउनु। तपाईँलाई लाग्न सक्छ मैले त गर्न सक्दिनँ सर, मेरो त यस्तो छ सर, मेरो त त्यस्तो छ सर। तपाईँले चिन्ता गर्नु पर्दैन साथीहरू। तपाईँलाई प्रपर ट्रेनिङ्स प्रोभाइड गर्नुहुन्छ। तपाईँले यहाँ देख्नुभएको छ मिस्टर सोनु शर्मा सर, जो नेपालमै आएर हामीलाई ट्रेन गर्नुभएको थियो। हामीहरूको टप एचिभरबाट पनि तपाईँलाई ट्रेनिङ प्रोग्रामहरू हुने गर्छ। कसरी गर्ने हो, कुन तरिकाले गर्ने हो, के गर्ने हो, पहिला के गर्ने हो, त्यसपछि के गर्ने हो। तपाईँ पढे लेखेको नभए पनि काम गर्न सक्नुहुन्छ, तर सिक्न चाहनु पर्यो, बुझ्न चाहनु पर्यो, राइट? सिक्न चाहनु पर्यो। त्यस सँगसँगै म तपाईँलाई प्राउडली सेयर गर्न चाहन्छु साथीहरू, आजको डेटमा टप मोस्ट मोटिभेसनल स्पिकर, यानि कि 150 भन्दा बढी कर्पोरेट हाउसहरूलाई ट्रेन गर्नुहुन्छ। टाटा, बजाज, लुमिनस, आइसिआइसिआई जस्ता टप मोस्ट ब्रान्डहरू जसले 100 करोड, 150 करोड, 200 करोडको टर्नओभर गर्छन्, त्यस्ता कर्पोरेट हाउसहरूलाई, त्यो कम्पनीको सिइओहरूलाई, म्यानेजरहरूलाई ट्रेन गर्नुहुन्छ, बताउनुहुन्छ। मिस्टर सोनु शर्मा सरले बिजनेस कसरी बिल्ड गर्ने हो त्यो व्यक्तिले हामीलाई सिकाउनुहुन्छ। यो इन्डस्ट्रीमा, यो व्यवसायमा, यो डाइरेक्ट सेलिङ बिजनेसमा यो बिजनेसलाई बिल्ड कसरी गर्ने, यो बिजनेसलाई डेभलप कसरी गर्ने हो, पहिला गर्ने के हो, त्यसपछि गर्ने के हो। त्यो कारणले गर्दा हामीहरूको ऱ्यापिड स्पिडमा ग्रोथ भइरहेको छ, ऱ्यापिडली हामीहरूले काम गरिरहेको छौँ। त्यस सँगसँगै साथीहरू यहाँनिरबाट तपाईँले धेरै ट्रेनिङहरू, प्रोग्रामहरू पाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँको पर्सनालिटी वाइज पनि ग्रुमिङ हुन्छ, पर्सनालिटी वाइज पनि डेभलपमेन्ट हुन्छ। र म तपाईँलाई बताउन चाहन्छु साथीहरू, आजभन्दा करिब 3 वर्ष अगाडि मलाई पनि यसरी नै सेयर गरिएको थियो। तपाईँले भिडियो मार्फत हेर्दै हुनुहुन्छ, तपाईँलाई भिडियो मार्फत सेयर गरिएको छ। मलाई फिजिकल्ली भेटेर सेयर गरिएको थियो। फिजिकल्ली भेटेर मैले यो बिजनेसको बारेमा बुझ्ने मौका पाएको थिएँ। त्योभन्दा अगाडि मैले सामान्य एकाउन्टेन्टको जब गर्थेँ। जब सँगसँगै मैले स्टडी पनि गरिरहेको थिएँ। त्यस सँगसँगै म विभिन्न क्लबहरूमा आबद्ध थिएँ र सुरुमा सुन्दा मलाई पनि यो के हो, खै कस्तो हो, कसरी हो भन्ने टाइपको मलाई पनि भएको थियो। तर यहाँनिर मलाई बेस्ट के लाग्यो भन्दा साथीहरू, यहाँनिर इन्भेस्टमेन्ट छैन। आफूलाई युज हुने प्रोडक्टहरू कन्ज्युम गरेर सुरु गर्न सकिन्छ र गरिरहेको कामलाई, यानि कि गरिरहेको पेसालाई, गरिरहेको व्यवसायलाई बिगार नगरिकन, डिस्टर्ब नगरिकन सुरु गर्न सकिन्छ भन्ने भएर मैले पनि कन्फ्युजनमा, डाउटमा सुरुवात गरेको थिएँ। यो बिजनेसलाई मैले पनि स्टार्ट गरेको थिएँ र स्टार्ट गरिसकेपछि मैले जस्ट सुनेन, मैले सुरुवात गरेँ, एक्सन लिएँ। किनकि मैले आफ्नै केही गर्ने हो, आफ्नै ओनरसिपमा केही गर्ने हो, आफ्नै इम्पायर बिल्ड गर्ने हो। नोमिनल इन्कममा तपाईँको जस्ट सामान्य 10, 20, 25 हजारमा घरका खर्चहरू चलाउन, परिवारका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिन्न भन्ने मलाई क्लियर थियो साथीहरू। त्यसले गर्दा मैले यो बिजनेसको सुरुवात गरेँ, किनकि केही बडा गर्नुपर्ने थियो। र मैले सुरुवात गर्दै गर्दा मेरो पहिलो महिनाको चेक थियो 184 रुपियाँको र मेरो लेटेस्ट इन्कम छ 1,61,000 को साथीहरू। जसले तपाईँले मलाई व्हाट्सएप गर्नुभयो, कल गर्नुभयो भने मैले मेरो ब्याङ्क स्टेटमेन्ट, मेरो ट्याक्स पे गरेको डिटेल्स पनि तपाईँलाई सेयर गर्न सक्छु। यानि कि इट्स एन्ड एभ्रिथिङ ट्रान्सपेरेन्ट हुन्छ। तपाईँले हरेक कुराको भ्याट बिल पाउनुहुन्छ, हरेक कुराको तपाईँले इन्कम ट्याक्स पे गरेर मात्रै तपाईँले इन्कम पाउनुहुन्छ। यानि कि हरेक कुरा ट्रान्सपेरेन्ट छ। त्यस सँगसँगै म तपाईँलाई अर्को एचिभमेन्टको बारेमा सेयर गर्न चाहन्छु साथीहरू। हामीसँग हुनुहुन्छ डाक्टर तेम्बा शेर्पा सर, जसले यो इन्डस्ट्री मार्फत हजारौँ नभएर लाखौँ व्यक्तिहरूलाई कन्ट्रिब्युट गरेको कारणले डक्टरेटको अवार्ड पनि लिनुभयो सिङ्गापुरमा।
युरोपियन इन्टरनेसनल युनिभर्सिटीले उहाँलाई डक्टरेटको अवार्डबाट सम्मानित गर्यो डाइरेक्ट सेलिङ मार्फत कन्ट्रिब्युट गरेको कारणले, डाइरेक्ट सेलिङ इन्डस्ट्री मार्फत अरूलाई इम्पावर गरेको कारणले, इन्करेज गरेको कारणले। अब तपाईँ आफै इमेजिन गर्नुहोस् कुन लेभलको इन्डस्ट्री हो यो, कुन लेभलको प्लेटफर्म हो यो। अब सुरुवात कसरी गर्न सकिन्छ? सुरुवात गर्नको लागि सिम्पल छ साथीहरू। जसले तपाईँलाई यो भिडियोको लिङ्क प्रोभाइड गरेको छ, जसले तपाईँलाई यो भिडियोको लिङ्क सेयर गरेको छ, त्यो व्यक्तिलाई तपाईँले नागरिकताको अगाडिको पछाडिको फोटो, मोबाइल नम्बर, इमेल एड्रेस दिनुभयो भने तपाईँको आइडी रजिस्टर्ड हुन्छ। आइडी रजिस्टर भइसकेपछि तपाईँले म्याक्सिमम बेनिफिटको लागि, अधिकतम फाइदा लिनको लागि तपाईँले 15,000 को सपिङ गर्नुभयो भने करिब 1200 को प्रोडक्ट फ्री हुन्छ। त्यस सँगसँगै अहिले लेटेस्ट कम्पनीले 10,000 को सपिङ गरेर पनि आइडीलाई एक्टिभेट गर्न दिइरहेको छ, बिजनेस सुरुवात गर्न दिइरहेको छ। 800 बराबरको सामान फ्री हुन्छ र हालचालै 6,000 को सपिङ गरेर पनि बिजनेसलाई सुरुवात गर्न सकिन्छ। यानी कि तपाईँले सिम्पल घरमा आवश्यक पर्ने प्रोडक्टहरू यो अर्डर लिस्टबाट, क्याटलगबाट तपाईँले अर्डर लिस्ट रेडी गर्नुहुन्छ। अर्डर लिस्ट रेडी गरिसकेपछि तपाईँको नजिकैमा डिएलसिपी सेन्टर छ, यानी कि ब्रान्च छ भने त्यहाँ गएर सपिङ गर्नुहुन्छ। होइन भने हेल्दी लिभिङको आफ्नै ब्याङ्क एकाउन्टमा डिपोजिट गर्नुहुन्छ। संस्थाको ब्याङ्क एकाउन्टमा डिपोजिट गर्नुहुन्छ भने त्यो पैसा तपाईँ कहीँ पनि जाँदै छैन। यानी कि तपाईँले व्यक्तिलाई दिँदै हुनुहुन्न, तपाईँले संस्थालाई दिँदै हुनुहुन्छ, राइट? त्यसले गर्दाखेरि तपाईँले हेल्दी लिभिङको ब्याङ्क एकाउन्टमा डिपोजिट गर्नुहुन्छ। डिपोजिट स्लिप र अर्डर सिट मेल गरिसकेपछि तपाईँको बिलिङ हुन्छ। बिलिङ भइसकेपछि आइडी एक्टिभेट हुन्छ। यदि तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ भने तपाईँले तल दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। अब तपाईँलाई लाग्ला साथीहरू, तपाईँको मनमा केही सवाल होला, कसरी गर्ने हो सर, के गर्नुपर्छ? सिम्पल छ साथीहरू, पहिला आफूले प्रोडक्ट युज गर्ने हो। सपिङ गरेर धेरै लाग्ला सपिङ गर्ने भनेको बेच्नको लागि हो? बिल्कुल होइन साथीहरू, बिल्कुल होइन, जस्ट आफ्नो युजको लागि हो। त्यसपछि के गर्ने हो? त्यसपछि तपाईँलाई यो सेसनमा जोइन गराइन्छ, तपाईँलाई ट्रेनिङ दिइन्छ। तपाईँले सुरुवात गरिसकेपछि मात्र, तपाईँले सपिङ गरिसकेपछि, आइडी एक्टिभेट गरिसकेपछि तपाईँलाई ट्रेनिङ दिइन्छ, बताइन्छ, बुझाइन्छ। त्यसपछि के गर्ने? सेयर द प्रोडक्ट बेनिफिट, प्रोडक्टको बेनिफिटको बारेमा सेयर गर्ने। त्यसपछि लिस्ट बिल्ड गर्ने र साथीलाई इन्भाइट गरेर हामीहरूले प्रेजेन्ट गरिदिन्छौँ। जुम मार्फत फिजिकल्ली पनि सेयरिङ गरिन्छ, प्रेजेन्ट गरिन्छ। त्यसपछि फलोअप गर्ने, टिमवर्क गर्ने। अब तपाईँलाई लाग्ला तपाईँको मनमा तपाईँलाई केही प्रश्नहरूले रोकिरहेको छ, केही क्वेसनले रोकिरहेको छ, सर यो त चेन बनाउने बिजनेस हो, यो त चेनवाला काम हो। तपाईँ मलाई बताउनुहोस्, आजको डेटमा जुनसुकै कर्पोरेट छ, जुनसुकै संस्था छ, त्यो पनि त चेनमै काम गरिरहेको छ साथीहरू, राइट? तपाईँले एसियन पेन्ट देख्नुहुन्छ, एसियन पेन्टको पनि मेन तपाईँको कम्पनी छ, त्यसपछि डिस्ट्रिब्युटर छन्, त्यसपछि डिलर छन्, त्यसपछि होलसेलर छन् एसियन पेन्टको। यानी कि जसले चेन बनाएको छ नि त्यसले नै धेरै ठुलो पैसा कमाएको छ साथीहरू। तपाईँ र हामीहरू किन गरिब छौँ भन्दा हामीले नेटवर्क नै बनाउँदैन, हामीले चेन नै बनाउँदैनौँ। तपाईँ आफै भन्नुहोस्, तपाईँलाई कसले काम गर्यो भने पैसा आउँछ? एसियन पेन्टको मालिकलाई, एसियन पेन्टको बुटोलको डिलरले प्रफिट गर्यो भने पनि उसलाई पैसा जान्छ, भैरवाको डिलरले प्रफिट गर्यो भने पनि उसलाई पैसा जान्छ, किनकि उसले आफ्नो चेन बनाएको छ। तपाईँ र हामीलाई कसले काम गर्दा पैसा आउँछ? कसैले पनि नै, किनकि हामीले चेन नै बनाइरहेको छैनौँ। यो बिजनेसबाट हामीले आफ्नो नेटवर्क बनाउने, आफ्नो नेटवर्क बिल्ड गर्ने अवसर मिल्छ, जसबाट उनीहरूले गरेको कामको बेनिफिट पनि हामीहरूलाई आउँछ साथीहरू। अब तपाईँलाई लाग्ला साथीहरू, दोस्रो डाउट हुन्छ, दोस्रो कन्फ्युजन हुन्छ, सर डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल सबै हुँदैनन्, कोही फेल पनि छन्। मेरो अङ्कलको छोराले, मेरो दिदीले, मेरो आन्टीले पनि गर्नुभएको थियो, उहाँले पनि खासै गर्नु भएन। साथीहरू, डाइरेक्ट सेलिङ इन्डस्ट्री मात्रै होइन, दुनियाँको जुनसुकै काममा सबै मान्छेहरू सफल हुँदैनन्। किन म तपाईँलाई भनिदिन्छु, किनकि सबै व्यक्तिहरूले त्यो प्रोफेसनले, त्यो बिजनेसले जे गर्न भन्छ, जे माग्छ, जुन कुरा रिक्वायर्ड छ त्यो फुलफिल गर्न सक्दैनन्। तपाईँ सोध्नुहोस्, जसले तपाईँलाई यो त्यस्तो मैले पनि गरेको भनेको छ, त्यो व्यक्तिले आजसम्म कतिवटा ट्रेनिङ एटेन्ड गर्नुभयो? उहाँलाई सोध्नुहोस्, तपाईँले लिस्ट बिल्डिङ गर्नुभयो, प्रोस्पेक्ट लिस्ट, तपाईँले ड्रिम लिस्ट बनाउनु भयो, तपाईँ डाउट क्लियरको सेसन एटेन्ड गर्नुभयो, तपाईँले प्रोस्पेक्ट लिस्ट बनाउनु भयो, तपाईँले कतिजनालाई बिजनेस प्रेजेन्ट गर्नुभयो? उहाँले 15 देखि 20 जनाभन्दा धेरैलाई बिजनेस प्रेजेन्ट गर्नुभएकै छैन। यानी कि जसले बिजनेस अनुसार, जसले त्यो प्रोफेसन अनुसार काम गर्दैन, त्यो फेल नभएर के हुन्छ साथीहरू? डेफिनेटली फेल हुन्छ, राइट? हरेक इन्डस्ट्रीमा जतिजनाले इन्जिनियर पढ्छन् सबै इन्जिनियर छन्? नाइ। जतिजना डक्टर पढ्छन् सबै डक्टर छन्? नाइ। तपाईँले भन्नुहुन्छ होला, सर मसँग राम्रो त लाग्यो, पैसा छैन। साथीहरू, तपाईँसँग अहिले पैसा छैन, यो तपाईँको एचिभमेन्ट हो या तपाईँको प्रब्लम हो? तपाईँलाई योबाट तपाईँलाई स्वर्ण पदक दिइन्छ या तपाईँलाई समस्या हुन्छ? तपाईँले भन्नुहुन्छ समस्या हुन्छ, पदक त दिँदैन। किन दिँदैन? किनकि यो एचिभमेन्ट होइन साथीहरू। तपाईँसँग आज पैसा छैन, मानौँ तपाईँले जे गर्दै हुनुहुन्छ त्यसलाई कन्टिन्यू गर्नुभयो, यो प्रोजेक्टको सुरुवात गर्नु भएन भने अबको 2 वर्षपछि, 3 वर्षपछि तपाईँसँग पैसा हुन्छ त?
जवाफ छ नाइ। तर तपाईँले अहिले कहीँ न कहीँबाट जोगाड लाउनु भयो, कहीँ न कहीँबाट म्यानेज गरेर बिजनेसको सुरुवात गर्नुभयो भने 2% 1% चान्सेस छ तपाईँको जिन्दगी बेटर हुने, तपाईँको लाइफस्टाइल अपग्रेड हुने, तपाईँले पनि एउटा राम्रो आम्दानी गर्ने। त्यस सँगसँगै तपाईँलाई लाग्ला समय छैन। साथीहरू, समय छैन भने तपाईँले यो बिजनेसलाई सुरुवात गर्न बहुत जरुरी छ, किनकि हामीले तपाईँले बचे खुचेको समयलाई युज गरेर तपाईँले आफ्नो लागि समय निकाल्न सक्नुहुन्छ। म पनि टाइम फ्रिडम चाहन्थेँ, म पनि जबमा थिएँ, म विभिन्न क्लबहरूमा थिएँ, म आफ्नै ओन रिमोटमा काम गर्न चाहन्थेँ, आफ्नै समयलाई आफूले युज गर्न चाहन्थेँ, आफ्नो तरिकाले युज गर्न चाहन्थेँ। मसँग पनि त्यति बेला समय थिएन। म त्यही समय नभएको कारणले यो बिजनेस सुरु गरिरहेको छु र धेरै साथीहरू हुनुहुन्छ जससँग समय छैन, उहाँले समय होस् भनेर यो बिजनेसलाई सुरुवात गर्दै हुनुहुन्छ। त्यही भएर म यति भन्न चाहन्छु, तपाईँले पाएको अपर्च्युनिटीलाई, आएको अवसरलाई नगुमाउनुहोस्। यदि तपाईँलाई यो लिङ्क कसैले प्रोभाइड गर्नुभएको छ भने उहाँलाई तपाईँले डिटेल्स सेयर गर्नुहोस् र सुरुवात गर्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ, नितान्त डाइरेक्टली यो भिडियो हेर्दै हुनुहुन्छ भने दिएको नम्बरमा कल र व्हाट्सएप गरेर डाइरेक्टली कन्ट्याक्ट गरेर यो बिजनेसको सुरुवात गर्न सक्नुहुनेछ, काम गर्न सक्नुहुन्छ। भनिन्छ नि साथीहरू, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन, र मौकाले बार बार तपाईँलाई नक गर्दैन। साथीहरू, तपाईँसँग कहीँ न कहीँ यो अपर्च्युनिटी आएको छ भने तपाईँलाई भगवान्ले ग्रो गराउन चाहन्छन्, अगाडि बढाउन चाहन्छन्। अब तपाईँ आफै नै अगाडि बढ्न चाहनुहुन्न, तपाईँ आफै नै सानो इनिसिएटिभ लिन सक्नुहुन्न भने स्वयं बर्मा विष्णु आए पनि जिन्दगीमा केही हुनेवाला छैन। त्यही भएर एक्सन लिनुहोस्, इनिसिएटिभ लिनुहोस् साथीहरू, किनकि सिम्पल सपिङ गरेर घरमा आवश्यक बने प्रोडक्ट युज गरेर एउटा व्यापार गर्ने अवसर, एउटा आम्दानी गर्ने अवसर मिल्छ भने वाइ नट। तपाईँले आफ्नो परिवारको लागि, आफ्नो आर्थिक आत्मनिर्भरताको लागि केही न केही डिसिजन लिनुहुन्छ, अब सुरुवात गर्नुहुन्छ भन्ने म आशावादी छु। र जसले लिङ्क प्रोभाइड गर्नुभयो यो भिडियोको उहाँलाई सेयर गर्नुहोस्, अदरवाइज डाइरेक्टली कल र व्हाट्सएप मार्फत तपाईँले सुरुवात गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै। यस्तै डाइरेक्ट सेलिङ सम्बन्धी विभिन्न नलेजेबल भिडियोको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र अरू भिडियो पनि गो थ्रु हुन सक्नुहुनेछ। त्यतिको लागि थ्याङ्क यू सो मच। गड ब्लेस यू, ग्रो योर सेल्फ, टेक केयर, बाई बाई, थ्याङ्क यू सो मच।